विद्यार्थीहरूलाई शैक्षिक सहयोग गर्ने उद्देश्यले बनाइएको यो हो युट्युब च्यानल बिन्दालाल सर। कृपया सब्स्क्राइब गर्नुहोला। स्थानीय सरकार सञ्चालन ऐन 2074 पढ्नु अघि हामीले के पढ्नुपर्छ भने संविधानले कसरी जोडेको छ त भन्ने कुरा बुझ्नुपर्छ। संविधान देशको मूल कानुन भइहाल्यो। त्यो मूल कानुनले दिशानिर्देश गरे अनुसार अरू ऐन नियम बन्ने हो है। त्यसैले यो स्थानीय सरकार सञ्चालन ऐनलाई कसले दिशानिर्देश गरेको छ भने नेपालको संविधानले कहाँ लेखेको छ भने अनुसूची 8 मा रहेको छ स्थानीय तहको अधिकार भनेको आमा, आधारभूत र माध्यमिक शिक्षा। यो सूत्र मैले हेरेँ जस्तो सङ्घको अधिकारमा केन्द्रीय भन्ने शब्द सम्झिनुहोस्। जहाँ जहाँ केन्द्रीय आउँछ त्यो सङ्घको अधिकार, जहाँ जहाँ पुसमा बिउ, पुस र बिउ, पुस पुस्तकालय, सङ्ग्रहालय, उच्च शिक्षा, विश्वविद्यालय प्रदेशसँग जोडेर आयो भने प्रदेश विश्वविद्यालय चाहिँ प्रदेशको अधिकार, केन्द्रीय विश्वविद्यालय चाहिँ सङ्घको अधिकार। यसरी फरक हेर्नु पर्यो। त्यसै गरी माविवै भन्ने छ, मानव संसाधन विकास, वैज्ञानिक अनुसन्धान, विज्ञान प्रविधि सङ्घ र प्रदेशको साझा अधिकार। त्यसै गरी स्थानीय तह भनेको आमा भनेर सम्झिनुहोस्। आमा भनेको आधारभूत र माध्यमिक शिक्षा। यही आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी व्यवस्था चाहिँ स्थानीय सरकार सञ्चालन ऐनमा अझ व्याख्या गरिएको छ है त। यसैलाई के गरिएको छ भने विस्तृतीकरण गरिएको छ र सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार पखेसी अथवा पखेस भनेर याद गर्नुहोस्। शिक्षा, खेलकुद, पत्र पत्रिका। ठिक छ साथी हो? केही कन्फ्युजन छ यसमा? छैन भने म अगाडि बढ्छु है त। ल, अब स्थानीय सरकार सञ्चालन ऐन, यो ऐन हो जुन 74 मा आयो। स्थानीय सरकारका सञ्चालन सम्बन्धी व्यवस्था होइन, प्रमुख प्रशासकीय अधिकारीको काम, कर्तव्य र अधिकार के हुन्छ, गाउँपालिकाको चाहिँ कस्तो हुन्छ, वडा समितिको काम, कर्तव्य र अधिकार के हुन्छ, यी सारा कुरा चाहिँ व्यवस्था गर्नका लागि स्थानीय तह चलाउनका लागि एउटा स्थानीय सरकारै हो। स्थानीय सरकारलाई सञ्चालन गर्नका लागि एउटा ऐन आयो 2074 मा। एउटा ऐन आयो, त्यसको ऐनको नाम स्थानीय सरकार सञ्चालन ऐन हो। स्थानीय स्वायत्त शासन ऐन 2055 लाई खारेज गरेर यो ऐन बनेको हो है त। स्थानीय स्वायत्त शासन ऐन 2055 लाई त्यसले खारेज गरेर गाविस नगरपालिका भन्ने थियो पहिला होइन, अहिले गाउँपालिका नगरपालिका बन्यो नि। यो 74 पछाडि त्यो व्यवस्था आएको। त्यसैले यसलाई के भनिन्छ भने स्थानीय सरकार सञ्चालन ऐन 2074। ठिक छ, यसकै बारेमा हामी अब पढ्छौँ। यसको प्रमाणीकरण र प्रकाशन मिति मैले रातो त्यहाँ लगाइदिएको छु, 2074/629 है त। 2074/629 मा यसको के भयो? प्रमाणीकरण भयो र प्रकाशन भयो। तपाईहरुलाई प्रश्न सोध्न सक्छ स्थानीय सरकार सञ्चालन ऐनको प्रमाणीकरण र प्रकाशन मिति। यो पहिलो प्रश्न यही हुन्छ। यहाँबाट प्रश्न आयो भने स्थानीय सरकार सञ्चालन ऐनको पहिलो प्रश्न प्रमाणीकरण र प्रकाशन मिति कहिले हो भनेर आयो भने 2074/629 भनेर याद गर्ने है त। यहाँबाट प्रश्न बनाउनु पर्यो भने पहिलो प्रश्न यो हुन्छ है त। अब केही नेपाल ऐन संशोधन गर्ने ऐन भनेको छ 2075/11/19। यो धेरै याद गर्नु पर्दैन। हामीले ऐन कहिले आयो भन्दाखेरि 2074/629 मा आयो भनेर याद गर्ने, त्यति याद गर्ने। अब अर्को प्रश्न के आउन सक्छ भने यहाँ मैले तेस्रो लाइनमा लेखेको छु, नेपालको संविधानको धारा 296 को उपधारा 1 बमोजिमको व्यवस्थापिका संसदले यो ऐन बनाएको छ भनेको छ है त। अब यहाँबाट प्रश्न कसरी आउँछ है? यो उत्तर हो भने यसको प्रश्न कस्तो हुन्छ? नेपालको संविधानको धारा कति बमोजिम स्थानीय सरकार सञ्चालन ऐन बनेको हो भन्यो भने धारा 296 भनेर भन्नु पर्यो। धारा 296 नेपालको संविधानको धारा 296 को उपधारा 1 बमोजिम के गरियो त? व्यवस्थापिका संसदले यो ऐन बनायो भनेर सम्झिने। अर्को लाइनमा मैले लेखेको छु सम्बद्ध 2074 सालको ऐन नम्बर 26। यो भनेको के होला? यो भनेको के भने 2074 सालमा धेरैवटा ऐन बने। धेरैवटा ऐन त्यहाँ चाहिँ व्यवस्थापिका संसदले धेरैवटा ऐनहरू बनाउँछन्। त्यतिखेरको 26 नम्बरमा पर्यो। 74 सालको 26 नम्बरमा यो ऐन प्रमाणीकरण हुँदाखेरि 26 नम्बरमा परेको भएर यो ऐनलाई चाहिँ ऐन नम्बर 26 भनिएको हो है। यसरी भन्नु पर्यो। त्यसै गरी यसमा परिच्छेद, ऐनमा के हुन्छ? परिच्छेद, दफा, उपदफा, अनुसूचीहरू हुन्छन्। नियमावलीमा नियमहरू हुन्छन् है। साथीहरूलाई यो थाहा छँदैछ, संविधानमा धारा हुन्छ। त्यसैले यसमा 15 परिच्छेद छन् साथीहो। स्थानीय सरकार सञ्चालन ऐन 2074 मा 15 परिच्छेद, 121 दफा र 2टा अनुसूची छन्। यति कुरा याद गर्ने। 15 परिच्छेद, परिच्छेद 15, 121 दफा र 2वटा अनुसूची रहेका छन्। यति कुरा याद गर्ने है त। यो बेसिक कुरा भयो। स्थानीय सरकार सञ्चालन ऐन 2074 को बेसिक कुरा यति हुन्। हामी शिक्षा सम्बन्धी व्यवस्थामा गएका छैनौँ अहिले है। यो स्क्रिनशट गर्नु साथी हो। यो हेन्डआउट्स पनि तपाईहरुलाई चाहिँ इमेलमा पनि आउँछ र शनिबारे सम्पर्क कक्षामा पनि उपलब्ध हुन्छ है त। ठीक छ, अगाडि बढौँ। तर यो संशोधनको बारेमा अलिकति भन्ने। संशोधन केही नेपाल ऐन संशोधन गर्ने ऐन भनेको छ यो 75/11/19 मा हो। यसको बारेमा धेरै पढ्नु पर्दैन। हामीले प्रमाणीकरण र प्रकाशन मिति मात्रै याद गर्ने है त। कहिले भयो भनेर सोध्यो भने 75/11/19 मा भयो भनेर। केही नेपाल ऐन संशोधन केही मात्रै भएको हो। ल
हजुर यो स्थानीय सरकार सञ्चालन 2074 अनुसार भनेर भन्छ नि, जस्तो स्थानीयमा शिक्षा सम्बन्धी भनेर आएको छ नि टपिक्समा, हजुर अनि त्यो भएकोमा यहीबाट क्वेसनहरू आउने हो। यस्तै हामीले क्वेसन अलिकति बेसी कुरा गरेको क्या, कहिलेकाहीँ अलिकति बृहत रूपमा सोच्नुपर्ने हुन्छ हामीले। स्थानीय सरकार सञ्चालन ऐन 2074 मा शिक्षा सम्बन्धी मात्रै व्यवस्था भनेर हामीले दिएको छ, तर त्यसको बेसी कुरा त जान्नु पर्यो नि, कहिले आयो ऐन भन्ने कुरो जान्नु पर्यो। कहिले आयो भन्दाखेरि 2074 629 मा, यति त जान्नु पर्यो नि त। ब्याकग्राउन्ड यही भयो भने कि मैले हो चाहिँ हजुर हो मैले त्यो सोध्न खोजेको कि। हुन्छ हुन्छ ल है त। अब यो परिच्छेद त कतिवटा छ भन्ने कुरो तपाईँहरूले याद गरिहाल्नुभयो। 15 वटा परिच्छेद छ, 121 वटा दफा छ र 2टा अनुसूची छ। अब तर हजुर भन्नु न भन्नु खोइ एउटा कुरो भनेर जानुभयो सर। ल अगाडि बढौँ है। अब यसको परिच्छेद 3 मा चाहिँ हाम्रो जम्मा 15 वटा परिच्छेद छ। त्यसको परिच्छेद 3 मा चाहिँ के व्यवस्था छ भने गाउँपालिका तथा नगरपालिकाको काम कर्तव्य र अधिकार छ है। परिच्छेद 3 मा चाहिँ गाउँपालिका तथा नगरपालिकाको काम कर्तव्य र अधिकार भन्ने छ परिच्छेद 3 मा। त्यसको दफा 11 मा गाउँपालिका तथा नगरपालिकाको अधिकार छ। काम कर्तव्य र अधिकार मध्ये दफा 11 मा पुगेपछि अधिकार छ। र त्यसको 2 को ज मा के व्यवस्था छ भने ज मा भन्नु पर्यो। अब पुरै हेर्न पर्यो भने स्थानीय सरकार सञ्चालन ऐन 2074 मा शिक्षा सम्बन्धी व्यवस्था कहाँ छ भने पुरै चाहिँ हेर्ने भने परिच्छेद 3 दफा 11 2 को ज भन्नुपर्छ है त। दफा परिच्छेद 3 दफा 11 2 को ज भनेर भन्नुपर्छ, अथवा दफा 11 को ज भने पनि हुन्छ शिक्षा सम्बन्धी व्यवस्था। अब यहाँ कसरी प्रश्न सोध्छ भने स्थानीय सरकार सञ्चालन ऐन 2074 मा आधारभूत र माध्यमिक शिक्षाको व्यवस्था कहाँ छ भनेर सोध्यो भने परिच्छेद 3 दफा 11 2 को ज भनेर भन्ने। अहिले नमुना प्रश्नहरू पनि म साथीहरूलाई देखाउँछु। स्थानीय सरकार भनेपछि यहाँ गाउँपालिका तथा नगरपालिकाको अधिकार भनेर हामीले हेर्ने हो है त। यहाँ स्थानीय सरकार भनेको चाहिँ कसको अधिकार हेर्ने हो त? गाउँपालिका तथा नगरपालिकाको काम कर्तव्य र अधिकार। अब त्यसमा शिक्षा सम्बन्धी अधिकार के त? गाउँपालिकाले नगरपालिकाले के गर्न पाउँछ, के गर्न पाउँदैन भनेर हेर्ने है त। अनि यो आधारभूत र माध्यमिक शिक्षालाई अर्को मैले अर्कै कलरले लगाइदिएको छु, किनभने यो कहाँ जोइन छ भने अहिले पढाएको थियौँ नि संविधानमा, संविधानको अनुसूचीमा स्थानीय तहको अधिकार क्षेत्रभित्र के थियो भन्दाखेरि आधारभूत र माध्यमिक शिक्षा हो, त्यहाँसँग जोइन छ यो। अब आधारभूत र माध्यमिक शिक्षाभित्र के छ त त्यसको बारेमा हामी पढौँ। अगाडि बढे है त। ल कहाँ छ रे चाहिँ शिक्षा सम्बन्धी व्यवस्था? परिच्छेद 3 दफा 11 2 को ज। त्यहाँ स्थानीय सरकार सञ्चालन ऐनमा शिक्षा सम्बन्धी व्यवस्था छ। के गर्न हुन्छ? स्थानीय तहले स्थानीय सरकारले के गर्न पाउँछ, के अधिकार छ, उसको अधिकार क्षेत्रभित्र के छ त। अब यहाँ एउटा प्रश्न सोध्छ भने आधारभूत र माध्यमिक शिक्षाको अधिकार कसलाई छ? कसले डिस्टर्ब गरिरहनु भएको छ है साथी हो? बोलिरहनु भएको छ? नबोलिकन लेख्नु होला, म्युट गर्नु होला है, न त तपाईलाई आउट गरिन्छ नि। अब प्रश्न कसरी आउँछ भने आधारभूत र माध्यमिक शिक्षाको अधिकार तलका मध्ये कसलाई छ? स्थानीय तह, शिक्षा विकास तथा समन्वय एकाइ है, प्रदेश सरकार अथवा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अथवा नेपाल सरकार भनेर आयो भने, अथवा गाउँपालिका तथा नगरपालिका स्थानीय तहको ठाउँमा गाउँपालिका तथा नगरपालिका भनेर आउँछ। यहाँ ठ्याक्कै गाउँपालिका तथा नगरपालिका भनेको हुनाले आधारभूत तथा माध्यमिक शिक्षाको अधिकार, आधारभूत र माध्यमिक शिक्षाको अधिकार कसलाई छ? गाउँपालिका तथा नगरपालिकालाई छ भन्नेमा टिक लाउनु पर्यो हामीले। अनि कहाँ छ स्थानीय सरकार सञ्चालन ऐनमा कहाँ छ त्यस्तो व्यवस्था भन्यो भने परिच्छेद 3 दफा 11 2 को ज। दफा 11 भित्र पनि 1 2 भन्ने छ, त्यसको ज नम्बरमा आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी अधिकार छ। त्यो कतिवटा बुदामा छ भनेर प्रश्न आउँछ। 23 वटा बुदामा छ। अब हामीले त्यो 23 वटा बुदा लाइनै पढ्ने हो। 23 वटा बुदामा स्थानीय सरकार सञ्चालन ऐनमा चाहिँ आधारभूत र माध्यमिक शिक्षाको व्यवस्था छ। 23 वटा बुदामा छ। कतिवटा बुदामा छ भनेर सोध्यो भने 23 वटा चाहिँ होइन, 23 बुदामा चाहिँ अधिकार छ है त। यतिसम्म क्लियर साथी हो? हामी यहाँबाट चाहिँ संविधानबाट जोइन गर्नुभएको छौँ। संविधानमा एउटा सूत्र मैले यहाँ राखेको छु, एउटा टेबल राखेको छु साथीहरूलाई। त्यसै गरी यसको प्रमाणीकरण र प्रकाशन मिति राखिएको छ यहाँ 74/629, त्यो सम्झिने। र नेपालको संविधानको धारा 296 बमोजिम यो ऐन बनेको हो है, ठिक छ। ऐन नम्बर यो 26 हो। यसमा 15 वटा परिच्छेद, 121 दफा र 2टा अनुसूची छन्। र त्यसको परिच्छेद 3 मा गाउँपालिका तथा नगरपालिकाको काम कर्तव्य र अधिकार छ। त्यसको दफा 11 मा गाउँपालिका तथा नगरपालिकाको अधिकार छ। त्यसको 11 भित्र पनि 2 को ज मा आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी अधिकार छ। ल टिपिरहनु पनि भएको छ हैन साथीहरु? ल
अब त्यो 2 को जमा के छ त भन्ने कुरा हामीले हेर्नु पर्यो। 23 वटा बुँदामा छ। अब यो बुँदा भित्रबाट पनि प्रश्न सोध्न सक्छ। अब 1 नम्बर बुँदा हामी हेरौँ। 1 नम्बरमा के छ त स्थानीय तह अथवा स्थानीय सरकारले गाउँपालिका र नगरपालिकाले के गर्न पाउँछ, के चाहिँ अधिकार छ भन्ने कुरा हेरौँ। 1 नम्बरमा के छ भने प्रारम्भिक बाल विकास तथा शिक्षा। प्रारम्भिक बाल विकास भनेको ECD हैन त, 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई 1 वर्षको के दिने ECD, त्यो चाहिँ प्रारम्भिक बाल विकास तथा शिक्षा। त्यो अधिकार कसलाई छ? स्थानीय तहलाई छ। आधारभूत शिक्षा, अब यहाँ माध्यमिक शिक्षा, अब प्रश्न कसरी आउँछ? यहाँ आधारभूत शिक्षा मात्रै छ, माध्यमिक शिक्षा छ त? छैन। प्रारम्भिक बाल विकास तथा शिक्षा, आधारभूत शिक्षा। आधारभूत पछाडि अब अर्को के छ? अभिभावक शिक्षा। अभिभावक शिक्षाको अधिकार पनि स्थानीय तहलाई छ अथवा गाउँपालिका तथा नगरपालिकालाई छ। अनौपचारिक शिक्षा, खुला तथा वैकल्पिक निरन्तर सिकाइ, सामुदायिक सिकाइ र विशेष शिक्षा सम्बन्धी निकामानी भनेर हेर्नु होला। निकामानी भनेको नीति कानुन मापदण्ड नियमनसम्म भनेको निकामानी भनेको। यो शब्द यसरी हामीलाई चाहिँ परीक्षामा झुकाइदिने, हामीलाई देख्दाखेरि चाहिँ 1 पानो 2 पानो छ यो स्थानीय सरकार सञ्चालन ऐनमा शिक्षा सम्बन्धी व्यवस्था, तर यहीँबाट के गरिदिन्छ? हामीलाई भुल्याइदिन्छ। निकामानी भनेर शब्दै हेर्नुपर्छ। नीति कानुन मापदण्ड भनेको कसको नीति कानुन मापदण्ड त? प्रारम्भिक बाल विकास शिक्षा भनेको ECD को। त्यसपछि कक्षा 1 देखि 8 सम्मको आधारभूत शिक्षा, तिनका बाआमाको शिक्षा पनि अभिभावक शिक्षा। अनौपचारिक शिक्षा जुन औपचारिक भन्दा बाहिर, प्रौढ शिक्षा अथवा खुला वैकल्पिक निरन्तर सिकाइहरू हैन। अनि सामुदायिक सिकाइ केन्द्रहरू र विशेष शिक्षा। अनि त्यसको चाहिँ के गर्ने त? निकाममा गर्ने भनेर सम्झिनु। निकाममा भनेको के गर्ने त? नीति कानुन मापदण्ड। अर्को योजना बनाउने, योजना तर्जुमा भनेको योजना बनाउने। त्यसको योजना बनाइसकेपछि भयो त त्यसको कार्यान्वयन पनि गर्ने। योजना बनाउने अनि कार्यान्वयन गर्ने, फेरि अनुगमन मूल्याङ्कन पनि गर्ने र नियमन गर्ने। नियमअनुसार भएको छ कि छैन हेर्ने पनि। नियमन भनेको नियमअनुसार भएको छ कि छैन त्यो पनि हेर्ने। भनेपछि अब प्रश्न यहाँ कसरी हामीलाई भुल्याइदिन्छ थाहा छ? स्थानीय सरकार सञ्चालन ऐनमा तलका मध्ये कुन शिक्षाको नीति कानुन मापदण्ड बनाउने अधिकार स्थानीय तहलाई अथवा गाउँपालिका तथा नगरपालिकालाई छैन भन्छ। अब प्रारम्भिक बाल विकास तथा शिक्षा, आधारभूत शिक्षा, अभिभावक शिक्षा। अब एउटा माध्यमिक शिक्षाको नीति कानुन मापदण्ड बनाउने अधिकार छ त? छैन। यसरी सोधिन्छ। यदि हामीले यति शिक्षाको चाहिँ नीति कानुन मापदण्ड बनाउने अधिकार स्थानीय तहलाई छ भनेर सम्झिनु पर्यो। के त? प्रारम्भिक बाल विकास तथा शिक्षा ECD को। ECD पछि के आउँछ? आधारभूत शिक्षा 1 देखि 8 सम्मको। तिनका अभिभावक पनि होइनन्। अब अनौपचारिक विद्यालय बाहिर रहेका, विद्यालय छोडेका, विद्यालय चाहिँ मा भर्ना हुन नसकेका त्यस्ताहरूलाई अनौपचारिक शिक्षा। अनि खुला तथा वैकल्पिक निरन्तर सिकाइ अनि सामुदायिक सिकाइ केन्द्रहरू, तालिमहरू हैन, विशेष शिक्षा सम्बन्धी यी चाहिँ हामीले ठ्याक्कै सम्झिनु पर्यो। प्रारम्भिक बाल विकास तथा शिक्षा एउटा, आधारभूत शिक्षा दोस्रो, अभिभावक शिक्षा तेस्रो, अनौपचारिक शिक्षा चौथो, खुला तथा वैकल्पिक निरन्तर शिक्षा पाँचौं, सामुदायिक सिकाइ छैटौं र विशेष शिक्षा सातौं। यी 7 वटा शिक्षा चाहिँ के गर्ने भयो त? निकाममा गर्ने भयो। निकाममा भनेको नीति कानुन मापदण्ड बनाउने, नीति कानुन मापदण्ड भनेर सम्झिनु पर्यो निकाममा। अब अर्को योजना तर्जुमा, तिनीहरूको योजना बनाउनु पायो, त्यसको कार्यान्वयन पनि गर्न पायो र योजना राम्रोसँग भएको छ कि छैन अनुगमन मूल्याङ्कन पनि गर्ने र नियमन पनि गर्ने। यहाँ तपाईहरुलाई कसरी प्रश्न सोध्छ मैले भनिहालेँ है त। अगाडि बढे है। दोस्रो नम्बरमा गएँ म। यी शिक्षा चाहिँ याद हुनु पर्यो। यी शिक्षाहरुको निकाममा गर्ने काम चाहिँ, निकाममा भनेको के भन्नु होला फेरि? नीति कानुन मापदण्ड बनाउने भनेको। यदि यही शिक्षाहरुको हामीलाई यहाँ 7 वटा शिक्षा दिएको छ, ती 7 वटा शिक्षाका बारेमा निकाममा गर्ने, नीति कानुन मापदण्ड बनाउने, योजना तर्जुमा गर्ने, योजना बनाउने, कार्यान्वयन गर्ने, कार्यान्वयन भइसकेपछि अनुगमन मूल्याङ्कन गर्ने, नियमअनुसार भएको छ कि छैन पनि हेर्ने। अब दोस्रो नम्बरको अधिकारमा के छ भने 4 किसिमका विद्यालय छ। हेर्नु होला, प्रश्न यसै यहीँबाट प्रश्न सोध्छ नि। अब के भनेर प्रश्न सोध्छ हेर्नु है। पहिला यो पढौँ अनि प्रश्न कसरी सोध्छ म भन्छु तपाईहरुलाई। सामुदायिक, संस्थागत, गुठी र सहकारी। गुठी र सहकारी विद्यालय स्थापना, अनुमति, सञ्चालन, व्यवस्थापन तथा नियमन, यति कुरा हेर्नु पर्यो। 4 किसिमका विद्यालय छ यहाँ। अब यही विद्यालय भन्दा बाहेकको विद्यालय सोधेर तपाईहरुलाई कुन चाहिँ विद्यालयको स्थापना गर्न, अनुमति दिन, सञ्चालन गर्न चाहिँ पाउने छैन गाउँपालिका तथा नगरपालिकाले भन्न सक्छ नि त। कस्ता कस्ता विद्यालय चाहिँ स्थापना गर्न, अनुमति दिन सक्छ, सञ्चालन गर्न, व्यवस्थापन गर्न, नियमन गर्न भने सामुदायिक, संस्थागत, गुठी र सहकारी। शासक गुसा भनेर सम्झिने है। शासक गुसा विद्यालय कति प्रकारका विद्यालय? 4 प्रकारका विद्यालय। एउटा सामुदायिक,
अर्को संस्थागत, अर्को गुठी, अर्को सहकारी। यस्ता 4 प्रकारका विद्यालय स्थापना गर्न अनुमति, सञ्चालन, व्यवस्थापन र नियमन गर्ने काम कसको हो त? स्थानीय सरकारको हो, गाउँपालिका तथा नगरपालिकाको हो। यी भन्दा बाहेकका विद्यालय के गर्न पाउँदैन? स्थापना गर्न पाउँदैन, अनुमति दिन पाउँदैन भनेर सम्झिनु पर्यो। है त, यी 4 प्रकारका विद्यालय छ यहाँ। सामुदायिक, संस्थागत, गुठी, सहकारी। यी गुस सामुदायिक, संस्थागत, गुठी, सहकारी। त्यस्ता विद्यालयको के गर्ने? स्थापना गर्ने, अनुमति दिने, सञ्चालन पनि गर्न पायो, व्यवस्थापन तथा नियमन भन्ने सम्झिनु पर्यो। तेस्रो नम्बरमा गएमा अब तालिम, एउटा तालिमको बारेमा छ यहाँ। कस्तो तालिम त? प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको के गर्ने? योजना तर्जुमा, योजना बनाउन सक्यो। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमहरू हुन्छन्, ती तालिमहरूको योजना तर्जुमा गर्ने, सञ्चालन गर्ने। योजना तर्जुमा भनेको बनाउने भनेको है, बनाउने भनेको। अनि त्यसको सञ्चालन गर्ने, अनुमति दिने। कुनै सङ्घ संस्थाले चाहिँ तालिम सञ्चालन गर्छु भन्यो भने त त्यसलाई अनुमति पनि दिनु पर्यो र त्यो तालिमको राम्रोसँग भएको छ कि छैन भनेर अनुगमन पनि गर्ने, मूल्याङ्कन पनि गर्ने र नियमन। नियमन भन्ने शब्द जहाँ पनि आइरहन्छ यहाँ। अनुगमन, मूल्याङ्कन, नियमन। नियमअनुसार भएको छ कि छैन हेर्ने, नियमन गर्ने भनेको है त। ठिक छ, अगाडि बढौँ। कस्तो तालिमको योजना बनाउने त? प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको भन्ने बुझ्नु पर्यो। 1 नम्बरमा के थियो हाम्रो? 1 नम्बरबाट हेर्नु त, 7 किसिमका विद्यालयको निकामा गर्ने। 1 नम्बर स्लाइड मैले देखाएँ। सात किसिमका विद्यालयको निकामा गर्ने भनेर सम्झिनु भयो। दोस्रो नम्बरमा के छ? 4 प्रकारका विद्यालयहरू स्थापना गर्ने, अनुमति दिने, सञ्चालन, व्यवस्थापन, नियमन। 3 नम्बरमा के गर्न पायो स्थानीय सरकारले? प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको योजना तर्जुमा, योजना बनाउने, सञ्चालन गर्ने, अनुमति दिने, अनुगमन गर्ने, मूल्याङ्कन र नियमन भन्ने सम्झनु पर्यो। अब प्रश्न यहाँ 4 नम्बरबाट पनि आउन सक्छ। यहाँ मैले रेड लगाइदिएको छु, मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति। अब प्रश्न आउन सक्छ, राष्ट्रिय भाषामा शिक्षा दिने विद्यालयको अनुमति भनेर आयो भने त्यो हुन्छ त? हुँदैन नि। यहाँ त मातृभाषामा भनेको छ, त्यसैले हामीले के बुझ्नुपर्छ? शब्द बुझ्नु पर्यो। मातृभाषामा शिक्षा दिने विद्यालयको चाहिँ के गर्न पायो त? अनुमति, अनुगमन तथा नियमन। अनुगमन अनि अनुमति अनि सञ्चालन छ त यहाँ? सञ्चालन छैन नि। मातृभाषामा शिक्षा दिन्छु भनेर कुनै विद्यालयले भन्यो भने त्यसको अनुमति मात्रै दिने हो, त्यसको सञ्चालन गर्ने होइन। अनि नियमअनुसार चलेको छ कि छैन अनुगमन तथा नियमन गर्ने भनेको है। कस्तो विद्यालय त? मातृभाषामा शिक्षा दिने विद्यालय। त्यस्तो विद्यालयलाई मातृभाषा भनेको साथीहरूलाई थाहा छँदैछ हैन? ती विद्यालयहरूको अनुमति दिने, अनुगमन तथा नियमन गर्ने काम पनि कसको हो त? गाउँपालिका तथा नगरपालिकाको हो। अब यी सबै काम गरेछ कि छैन थाहा छ त? छैन। उसले कानुन बनाउँदै गर्दै गर्छ है। कानुन नबनाइ चाहिँ गर्न मिल्दैन। यसलाई पनि कुनै कार्यविधि बनाएर नियमावलीमा राखेर गर्न मिल्छ। अब अर्को 5 नम्बरको हेर्नु पर्यो। गाभिएका वा बन्द गरिएका 2 प्रकारका विद्यालयको सम्पत्ति व्यवस्थापन गर्ने। अब 2टा प्रकारको विद्यालय है त। 2 प्रकारका विद्यालय कस्तो? एउटा गाभियो भने अर्को बन्द भयो भने, एउटा गाभियो विद्यालय गाभियो भने अर्को बन्द भयो भने ती विद्यालयहरूको सम्पत्ति व्यवस्थापन गर्ने। अरू सम्पत्ति व्यवस्थापनको जिम्मा चाहिँ विद्यालय व्यवस्थापन समितिलाई छ हैन? अनि अथवा एउटा समिति पनि छ सम्पत्ति व्यवस्थापन गर्ने सिडिओको अध्यक्षतामा। अब गाभिएका विद्यालय र एउटा बन्द भयो भने, विद्यालय नै बन्द भयो भनेर गाभियो भने, 2वटा विद्यालयहरू समायोजन भयो, एउटा विद्यालय गएर अर्कोमा मर्ज भयो भने चाहिँ त्यस्तो विद्यालयहरूको चाहिँ के गर्ने त? सम्पत्ति व्यवस्थापन गर्ने। जिम्मा पनि कसको हो? गाउँपालिका तथा नगरपालिकाको हो। 2वटा विद्यालय गाभियो भने र कुनै विद्यालय कथम कदाचित बन्द भयो भने त्यस्तो बन्द गरिएको विद्यालय र गाभिएको विद्यालयको सम्पत्ति व्यवस्थापन गर्ने जिम्मा कसको हो? स्थानीय सरकारको हो अथवा गाउँपालिका तथा नगरपालिकाको हो। अब त 2टा समिति गाउँमा भए गाउँ शिक्षा समिति गठन गर्ने, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका भयो भने नगर शिक्षा समिति गठन गर्ने र व्यवस्थापन गर्ने। 2टा समितिको गठन र व्यवस्थापन सम्बन्धी काम पनि स्थानीय सरकारको हो, गाउँपालिका तथा नगरपालिकाको हो। कस्तो कस्तो समिति त? गाउँपालिकामा भए गाउँ शिक्षा समिति, नगरपालिकामा भए नगर शिक्षा समिति गठन गर्ने र त्यसको व्यवस्थापन गर्ने। लाइन बाई लाइन हेर्नु पर्दैन साथी है। कुन साथीले सोध्नु भएको छ लाइन बाई कति नम्बरमा पर्छ भनेर त तपाईलाई प्रश्न सोध्दैन। तलका मध्ये कुन पर्छ कुन पर्दैन भनेर सोध्छ। तपाईहरुलाई पर्ने जति थाहा भयो भने नपर्ने त आइहाल्छ, पर्ने जति थाहा भयो भने नपर्ने त त्यसै आइहाल्छ है त। लाइन बाई लाइन हामीले हेर्नु चाहिँ पर्दैन, लाइन बाई लाइन पढ्नु पर्दैन। तर हामीलाई कुन चाहिँ पर्छ अथवा कुन चाहिँ पर्दैन भनेर सोध्यो भने त अब प्रश्न कसरी आउँछ?
गाउँपालिका तथा नगरपालिकाको अधिकार क्षेत्रभित्र तलका मध्ये कुन पर्दैन भनेर आयो। यो 3टा दियो। अर्को के दियो भने जिल्ला शिक्षा समिति गठन तथा व्यवस्थापन भन्यो भने जिल्ला शिक्षा समिति गठन व्यवस्थापन गर्छ त यसले? गर्दैन नि त। के गर्छ त? गाउँ तथा नगर शिक्षा समिति गठन गर्छ। हो यसरी हेर्नु पर्यो है त। हामीले के हेर्नु पर्यो भने हामीलाई यहाँ कुन कुन पर्छ कुन कुन पर्दैन भन्दाखेरि पर्ने जति याद भयो भने नपर्ने थाहा भइहाल्छ। ल 6 नम्बरसम्म भयो है। अर्को विद्यालय व्यवस्थापन समिति गठन तथा व्यवस्थापन। विद्यालयमा गएर विद्यालय व्यवस्थापन समिति गठन गरिदिने अनि त्यसको व्यवस्थापन गर्ने काम पनि कसको हो? गाउँपालिका तथा नगरपालिकाको। अहिले चाहिँ शिक्षा अधिकृतहरू विद्यालय व्यवस्थापन समिति गठन गर्दा जानुहुन्छ नि। के कारण जानुभएको भने विद्यालय व्यवस्थापन समिति गठन गर्ने त्यसको व्यवस्थापन गर्ने काम कसको हो त? स्थानीय तहको, स्थानीय सरकारको, गाउँपालिका तथा नगरपालिकाको। गाउँपालिका क्षेत्रभित्रका विद्यालयको विद्यालय व्यवस्थापन समिति गठन गर्ने काम त्यहाँको शिक्षा शाखाको महाशाखाको हो। नगरपालिकाको पनि त्यहाँको शिक्षा महाशाखाले हेर्नु पर्यो है त। त्यसैले विद्यालय व्यवस्थापन समिति गठन गर्नु पर्यो भने चाहिँ स्थानीय तह गाउँपालिका नगरपालिकालाई भन्नुपर्छ। अर्को विद्यालयको नामाकरण। विद्यालयको नामाकरण सम्बन्धी व्यवस्था अब शिक्षा नियमावलीमा त मन्त्रालयको छ। अब हाम्रो स्थानीय सरकार सञ्चालन ऐनले कसलाई दिएको छ त विद्यालयको नामाकरण गर्ने जिम्मा? गाउँपालिका तथा नगरपालिकालाई दिएको छ। नाम परिवर्तन गर्नु पर्यो विद्यालयको भने त्यहाँ चाहिँ कार्यविधि बनाएर कसले गर्न सक्छ? गाउँपालिका तथा नगरपालिकाले गर्न सक्छ। 9 नम्बरमा गएँ। मैले अलि चाँडो किन गइरहेको छु भने यो सजिलो कुराहरू त धेरै भनिरहनु पर्दैन। एकचोटि सर हेरेपछि आइहाल्छ है त। अर्को सामुदायिक विद्यालयको। अब यहाँ प्रश्न सोध्छ संस्थागत विद्यालयको जग्गाको स्वामित्व सम्पत्तिको अभिलेख राख्दैन यसले। संस्थागत विद्यालयको राख्दैन। कसको राख्छ त? सामुदायिक विद्यालयको जग्गाको स्वामित्व सम्पत्तिको अभिलेख संरक्षण र व्यवस्थापन गर्ने काम पनि गाउँपालिका तथा नगरपालिकाको हो। अहिले प्रश्न कसरी सोध्छ म भनिहाल्छु साथीहरूलाई। कुन कुन विद्यालयको त? एउटा विद्यालय, एक प्रकारको विद्यालय सामुदायिक विद्यालयको मात्रै जग्गाको स्वामित्व गर्ने चाहिँ सम्पत्तिको अभिलेख राख्ने संरक्षण र व्यवस्थापन सम्बन्धी काम गर्छ, अरूको गर्दैन भनेर सम्झिनु पर्यो। यो सर र अरू सर र हेर्दा धेरै कन्फ्युजन भइदैन। 10 नम्बरमा के छ भने विद्यालयको गुणस्तर अभिवृद्धि गर्न तथा पाठ्य सामग्रीको वितरण गर्ने। पाठ्यक्रमको विकास गर्ने भनेको छ त? छैन। पाठ्यक्रम पनि कस्तो पाठ्यक्रम विकास गर्छ त भन्दाखेरि स्थानीय पाठ्यक्रम पाठ्य सामग्रीको विकास गर्ने काम स्थानीय तहको हो नि त। राष्ट्रिय पाठ्यक्रम प्रारूपमा पनि त्यही व्यवस्था छ हो। त्यसैले विद्यालयको गुणस्तर अभिवृद्धि तथा पाठ्य सामग्रीको वितरण गर्ने काम कसको हो? गाउँपालिका तथा नगरपालिकाको। पाठ्य सामग्री नि कस्तो? स्थानीय पाठ्य सामग्री वितरण गर्ने हो। अब प्रश्न अर्को 11 नम्बर अलि इम्पोर्टेन्ट छ साथी। सामुदायिक विद्यालयको शिक्षक तथा कर्मचारीको दरबन्दी मिलान। यो सबैभन्दा इम्पोर्टेन्ट काम छ है। यहाँबाट प्रश्न सोध्न सक्छ शिक्षक तथा कर्मचारीको दरबन्दी मिलान गर्ने कार्य कसको हो? कसको कार्यक्षेत्रभित्र पर्छ भनेर सोध्छ नि त। सामुदायिक विद्यालयको शिक्षक तथा कर्मचारीको दरबन्दी मिलान कार्य कसको कार्यक्षेत्रभित्र पर्छ? क नम्बरमा गाउँपालिका तथा नगरपालिका, ख नम्बरमा शिक्षा विकास तथा समन्वय इकाइले चाहिँ जिल्लाभरिको हेर्ने। तर विद्यालयकै दरबन्दी मिलान गर्नु पर्यो भने चाहिँ पालिकाको दरबन्दी मिलान गर्नु पर्यो भने इकाइले हेर्ने हो। तर पालिकाभित्रका सामुदायिक विद्यालयकै दरबन्दी मिलान गर्नु पर्यो शिक्षकहरूको भने त्यो चाहिँ कसले गर्छ त? गाउँपालिकाले आफ्नो गाउँपालिकाभित्रको सामुदायिक विद्यालयको शिक्षक तथा कर्मचारीको दरबन्दी मिलान। यो दरबन्दी मिलान भनेको के होला? विद्यार्थी सङ्ख्याको आधारमा एउटा जुन विद्यालयमा विद्यार्थी सङ्ख्या छ ती विद्यालयमा के गर्ने? दरबन्दी पठाउने। अथवा तहगत रूपमा दरबन्दी पुगेका छैनन् भने त्यस्ता विद्यालयमा तहगत रूपमा विषयगत रूपमा पनि दरबन्दी मिलान गर्ने भनेको है त। एकै ठाउँमा थुपारेर नराख्ने भनेको। मिलान गर्ने भनेको समानुपातिक मिलान गर्ने हो नि त। त्यसो भनेको है त। विद्यार्थी सङ्ख्याका आधारमा तहगत अथवा विषयगत आधारमा के गर्ने काम गर्छ त? दरबन्दी मिलान गर्ने काम कसको? शिक्षक तथा कर्मचारीको भनेर हेर्नु पर्यो। कुन विद्यालयको त? सामुदायिक विद्यालयको मात्रै। संस्थागत विद्यालयमा कति शिक्षक राखुन् यिनीहरूलाई मतलब हुन्न है त। सामुदायिक विद्यालयको शिक्षक तथा कर्मचारीको दरबन्दी मिलान गर्ने कार्य कसको हो भने थिए? गाउँपालिका तथा नगरपालिकाको। शिक्षा विकास तथा समन्वय इकाइको होइन, शिक्षा विकास निर्देशनालयको पनि होइन है त। यसरी हेर्नु पर्यो। ल कति स्टुडेन्ट भएको स्कुलमा कति दरबन्दी हुन्छ थाहा कसरी पाउने, तहगत कसरी हुन्छ भनेर भन्नुभएको छ। यो शिक्षा नियमावलीमा सबै व्यवस्था छ है। शिक्षा नियमावली पढ्दाखेरि हामी कति दरबन्दी चाहिन्छ, पहाडमा कति चाहिन्छ, तराईमा कति चाहिन्छ। तराई उपत्यका भयो भने 50 चाहिन्छ, पहाडमा भयो भने 45 चाहिन्छ है। 45 बराबर एउटा शिक्षक। हिमालमा भयो भने 40। राम्रो सर। हजुर। जस्तो मद्रास र बौद्ध शिक्षा दिने चाहिँ एउटा विद्यालयहरू चाहिँ त्यो चाहिँ उसले स्थानीय सञ्चालन गर्न सक्ने होइन सर? मातृभाषामा दिने विद्यालय कार्यविधि बनाएर दिन सक्छ भनेपछि त्यो चाहिँ मद्रासा पर्यो, अरू त्यसमै पर्यो सर त्यसो भए? हो। ए सर थ्याङ्क यू सर। ल अब 12 नम्बरमा के अधिकार छ भने यो लाइन सिरियलमा कति नम्बरमा छ भनेर तपाईँहरूलाई प्रश्न सोध्दैन। 12 नम्बरमा हाम्रो के छ भने विद्यालयको नक्साङ्कन। नक्साङ्कन भनेको कुनै विद्यालयहरू बजारमा चाहिँ
एकै ठाउँमा खुलेका हुन सक्छन् हैन। ठाउँ अनुसार त्यहाँको त्यो विद्यालय बीचको चाहिँ दूरी अनुसार नक्साङ्कन गर्ने। नक्साङ्कन भनेको चाहिँ म्याप जस्तो, कहाँ विद्यालय खोल्न उपयुक्त हुन्छ हैन। कुनै विद्यालयहरू नजिक नजिक खोलिरहेका हुन्छन्, कुनै विद्यालय चाहिँ टाढा टाढामा खोलिरहेका हुन्छन्। त्यो किसिमको नक्साङ्कन गर्ने भनेको त्यो चाहिँ विद्यालयको म्यापिङ गर्ने, नक्सा बनाउने। एकजना सरले भन्नुभयो, वीरेन्द्र खड्काले, विद्यालय मर्ज सम्बन्धी व्यवस्था भनिदिनु पर्यो सर भन्दा विद्यालय मर्ज गर्ने आधारहरू, विद्यालय समायोजन गर्ने आधारहरू शिक्षा विभागले एउटा निकालेको छ। त्यसकै आधारमा विद्यालय मर्ज गर्न पाउँछ है स्थानीय तहले। ल अब विद्यालयको नक्साङ्कन भने थाहा छ, म्यापिङ भनेको कहाँ कस्तो विद्यालय चाहिन्छ कि चाहिँदैन अनुमति दिँदाखेरि हेर्ने। यो चाहिँ कुनै विद्यालयले 8 कक्षा अनुमति माग्यो भने त्यो नजिकै अर्को पनि विद्यालय छ भने त उसलाई दिनु भएन नि त। त्यसका विद्यार्थी एउटा विद्यालय खोल्दाखेरि अथवा अनुमति पाउँदाखेरि अर्को विद्यालयलाई असर गर्छ भने त्यस्तो विद्यालय अनुमति दिनु हुँदैन भन्ने नियम छ हैन। त्यसैले नक्साङ्कन म्यापिङ गर्दाखेरि त्यो कुराहरू ध्यान दिनुपर्छ, अनुमति दिँदाखेरि ती कुराहरू ध्यान दिनुपर्छ। त्यसैले दुईवटा नजिकका दुईवटा विद्यालयको चाहिँ अनुमति लिनुपर्छ नि त, सहमति लिनुपर्छ विद्यालय चाहिँ कक्षा थप गर्दाखेरि पनि। त्यो काम कसको हो त? विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति पनि दिन्छ, अनुमति पनि दिन्छ है। अनुमति र स्वीकृतिको बारेमा त साथीहरूले पढिसक्नुभयो शिक्षा ऐनमा। त्यसपछि समायोजन, दुईवटा विद्यालयहरूको विद्यालय व्यवस्थापन समितिको सम्बन्धित ओडाको चाहिँ सहमति भयो भने दुईवटा विद्यालयहरू के गर्न पाइन्छ? समायोजन गर्न पाइन्छ। मर्ज भनेको यही हो साथी है। दुईवटा विद्यालय व्यवस्थापन समितिले मर्ज गरेर विद्यालय समायोजन गरी पाऊँ भनेर ओडाको सिफारिस सहित आयो भने 2 किलोमिटर हो, 2 किलोमिटर भन्दा कम भयो भने त्यो त हो। तर विद्यालय व्यवस्थापन समितिको चाहिँ के चाहिन्छ? त्यहाँ सहमति चाहिन्छ है। दुईटा विद्यालयको सिधै गर्न पनि पाइन्छ, तर त्यस्तो व्यवस्था छैन। विद्यालयको भयो भने राम्रो हुन्छ है त। ओडाको सिफारिस पनि चाहिन्छ। समायोजन तथा नियमन, यो व्यवस्था पनि कसको छ? गाउँपालिका तथा नगरपालिकाको। ल 13 नम्बरमा हेरौँ त, सामुदायिक विद्यालयको शैक्षिक पूर्वाधार निर्माण। शैक्षिक पूर्वाधार भनेको भवनहरू हैन, त्यहाँको कक्षा कोठा, त्यहाँको चाहिँ आइसिटी ल्याब, कस्तो विद्यालय त? संस्थागतको हो त? होइन, सामुदायिक विद्यालयको मात्रै शैक्षिक पूर्वाधार हेर्ने, त्यसको निर्माण गर्ने, मर्मत सम्हार गर्ने, सञ्चालन व्यवस्थापन। यो धेरै हेरिरहनै पर्ने। सामुदायिक विद्यालयको शैक्षिक पूर्वाधार निर्माण गर्ने, मर्मत गर्ने, सम्हार गर्ने, सञ्चालन गर्ने, व्यवस्थापन गर्ने, यो सबै काम कसको हो? गाउँपालिका तथा नगरपालिकाको। 14 नम्बरको काम इम्पोर्टेन्ट छ, त्यही भएर मैले त्यहाँ एउटा रेड लगाइछु साथी हो। अनुमति भनेको अस्थायी स्वीकृति हो, स्वीकृति भनेको थाहै हो है त। एकचोटि भन्नुभयो शिक्षा ऐनमा त्यो सम्पूर्ण व्यवस्था छ। अनुमति भनेको अस्थायी अनुमति हो हैन, चलाउन मात्रै दिएको। सम्पूर्ण पूर्वाधार पुरा भइसकेपछि थाहै रूपमा दिने अनुमति चाहिँ स्वीकृति हो है त। ल आधारभूत तहको परीक्षा सञ्चालन, अनुगमन तथा व्यवस्थापन। अब प्रश्न यहाँबाट कसरी सोध्छ? स्थानीय सरकार सञ्चालन ऐनमा कुन तहको परीक्षा सञ्चालन, अनुगमन तथा व्यवस्थापन गर्ने व्यवस्था छ भन्यो भने क नम्बर आधारभूत तह, ख नम्बर माध्यमिक तह अथवा उच्च शिक्षा, अर्को अप्सनमा उच्च शिक्षा देला, अर्कोमा केही देला हैन। यसरी अब हामीलाई कुन तहको परीक्षा सञ्चालन गर्ने, अनुगमन गर्ने, व्यवस्थापन गर्ने चाहिँ स्थानीय तहले अथवा गाउँपालिका तथा नगरपालिकाले भन्दाखेरि आधारभूत तहको मात्रै परीक्षा सञ्चालन गर्ने। अझै यसरी प्रश्न आउन सक्छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार तलका मध्ये कुन सही छ? आधारभूत तहको परीक्षा सञ्चालन तथा अनुगमन तथा व्यवस्थापन, त्यो चाहिँ काम स्थानीय तहको भयो अथवा गाउँपालिका तथा नगरपालिकाको। अब यही माध्यमिक तहको परीक्षा सञ्चालन, अनुगमन तथा व्यवस्थापन भन्यो भने त्यो हो त काम? होइन नि, माध्यमिक तहको परीक्षा सञ्चालन गर्दैन। कसको मात्रै परीक्षा सञ्चालन गर्छ त? आधारभूत तह भनेको कक्षा 8को अन्तिममा हुने परीक्षा अहिले पनि लिइरहेको छ स्थानीय सरकारले। गाउँपालिका भित्रको विद्यालयहरूको के गर्छ त? आधारभूत तहको परीक्षा सञ्चालन गर्छ अनि प्रमाणीकरण पनि गर्छ, मार्कसिट पनि दिन्छ हैन, ग्रेड सिट पनि दिन्छ। अहिले हामीले के बुझ्नु पर्यो? आधारभूत तहको परीक्षा सञ्चालन गर्ने काम स्थानीय सरकारको हो भनेर बुझ्नु पर्यो। अब 15 नम्बरको के छ? विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन। यो भनेको सिकाइ उपलब्धि परीक्षण गर्ने। सिकाइ उपलब्धि माग्छ नि त गाउँपालिकाले हैन, त्यो बेला बेलामा कुनै विद्यालयमा गएर त्यसको उपलब्धि परीक्षण गर्न पनि पाउँछ। कुनै विद्यालयलाई टार्गेट गरेर स्याम्पलको रूपमा विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण गर्ने अनि त्यसको व्यवस्थापन गर्ने काम पनि स्थानीय तहको। त्यो धेरै हेरिरहनु परेन। मेन 14 नम्बर मैले अलि फोकस गरेँ, त्यहाँ बोल्ड पनि गरिएको छ है त। 16 नम्बर हेरौँ त, निशुल्क शिक्षा। निशुल्क शिक्षाको व्यवस्थापन गर्ने काम पनि स्थानीय सरकारको हो। कुनै विद्यालयले शुल्क लियो भनेर कहाँ चाहिँ उसले निवेदन दिन्छ त? कुनै विद्यालयले नियम विपरीत शुल्क लियो भने उसले गाउँपालिका तथा नगरपालिकामा उसले निवेदन दिन्छ। र निशुल्क शिक्षा उपलब्ध गराउने जिम्मा पनि कसको हो त? स्थानीय सरकारको हो, गाउँपालिका तथा नगरपालिकाको हो। विद्यार्थीलाई प्रोत्साहन दिने,
अनि छात्रवृत्तिको व्यवस्थापन गर्ने, विद्यार्थीलाई प्रोत्साहन दिने र छात्रवृत्तिको व्यवस्थापन गर्ने काम पनि गाउँपालिका तथा नगरपालिकाको हो। एउटा मैले यहाँ अलि बोल्ड गरिदिएको छु 17 नम्बरमा दुईटा कुराको अनुमति दिन्छ। के भने ट्युसन र कोचिङ। सर कुन तहको सम्मको उपलब्धि हेर्ने अधिकार हुन्छ भनेर आधारभूत र माध्यमिक, हामी यो त सबै काम आधारभूत र माध्यमिक भित्र रहेर हेर्दैछौँ। आधारभूत र माध्यमिक शिक्षाको अधिकार स्थानीय तहलाई भने हो नि त, भनेपछि मूल टपिकै आधारभूत र माध्यमिक शिक्षा हो। ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति दिने कुनै इन्स्टिच्युटहरू हैन, ट्युसन कोचिङ आधारभूत र माध्यमिक तहको कुनै ट्युसन कोचिङहरू विद्यालय बाहिर हुने अध्यापन सेवाहरू उनीहरूले सञ्चालन गर्न चाह्यो भने त्यस्ता सञ्चालन गर्न चाहने इन्स्टिच्युटहरूलाई के गर्ने त अनुमति दिने र त्यो नियमअनुसार चलेको छ कि छैन हेर्ने, नियमन गर्ने। सञ्चालन गर्दैन, फेरि सञ्चालन भन्ने शब्द आयो भने यहाँ हुँदैन। ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर हुन्छ नि त ट्युसन कोचिङ, ती विद्यालय बाहिर हुने विद्यालयभित्र हुने त विद्यालयले सञ्चालन गरिहाल्छ। विद्यालय बाहिर हुने अध्यापन सेवाहरू चाहिँ त्यो कुनै इन्स्टिच्युटले चलाउन चाह्यो, कुनै समूहले चलाउन चाहेमा चाहिँ उसलाई चाहिँ 50,000 धरौटी राखेर उसले सञ्चालन गर्ने त्यस्तो व्यवस्था छ। ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति तथा नियमन सम्बन्धी व्यवस्था त्यो काम कसले गर्छ त स्थानीय सरकार अथवा गाउँपालिका तथा नगरपालिकाले गर्छ। स्थानीय अब 18 नम्बर हेरौँ है त, स्थानीय स्तरको शैक्षिक ज्ञान, सिप, प्रविधिको संरक्षण, प्रवर्धन, स्तरीकरण। यो धेरै हेरिरहनु परेन। शैक्षिक शिक्षा सम्बन्धी ज्ञानहरू, सिपहरू, प्रविधिहरू त्यसको संरक्षण गर्ने, प्रवर्धन गर्ने, स्तरीकरण गर्ने, यो धेरै विशेष हेर्नु परेन है त। अर्को 19 नम्बरको अलिकति इम्पोर्टेन्ट छ। स्थानीय एउटा पुस्तकालय, एउटा वाचनालय, दुईटा छ। लयहरू दुईटा छन्। के एउटा पुस्तकालय, अर्को वाचनालय। अब पुस्तकालय र वाचनालय त साथीहरूलाई भनिरहनु पर्दैन होला है। उच्च मावि बनाउँदा प्रदेशले हेर्ने हो भनेर ग्यालेक्सी J5 ले सोध्नुभयो। अहिले उच्च मावि भन्ने हुँदैन। 9 कक्षादेखि 12 कक्षासम्म माध्यमिक तह हो। कुनै विद्यालयले 11 कक्षा थप गर्न पर्यो भने गाउँपालिका अथवा गाउँपालिका भए गाउँपालिकामा निवेदन दिने, नगरपालिका भए नगरपालिकामा निवेदन दिने, प्रदेशले हेर्ने होइन है त। प्रदेशसम्म जानै पर्दैन। माध्यमिक तह भनेको 9 कक्षादेखि 12 कक्षासम्म हो। एउटा दुईटा लयहरूको सञ्चालन र व्यवस्थापन गर्ने। के लयहरू? दुईटा लय, एउटा पुस्तकालय, एउटा वाचनालय। स्थानीय स्तरमा खुल्ने दुईटा लय, एउटा पुस्तकालय, एउटा वाचनालय, त्यसको सञ्चालन र व्यवस्थापन गर्ने काम कसको हो त? गाउँपालिका तथा नगरपालिकाको हो। अब यहाँनिर माध्यमिक तह भन्ने यहाँ शब्द आयो, अरू सबैमा आधारभूत तह थियो। 20 नम्बरमा माध्यमिक शब्द आयो। माध्यमिक तहसम्म चाहिँ के मात्रै गर्ने त? समन्वय र नियमन मात्रै गर्ने। सञ्चालन गर्ने भनेको छ छैन। समन्वय र नियमन मात्रै गर्ने। परीक्षा सञ्चालन भनेको छ छैन। माध्यमिक तहसम्म परीक्षा सञ्चालन गर्न पाउँदैन। दुईटा शब्द, सनी गर्ने, मासनी भनेर सम्झिनु। माध्यमिक तहसम्म के गर्ने? समन्वय र नियमन गर्ने। मा भनेको माध्यमिक, स भनेको समन्वय, नि भनेको नियमन, मासनी मास्नी भनेर सम्झिनु है। माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको के गर्ने? समन्वय र नियमन मात्रै गर्ने। कसरी प्रश्न आउँछ यहाँबाट? स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार माध्यमिक तहसम्म गाउँपालिका तथा नगरपालिकाको कार्यक्षेत्रभित्र के पर्छ भनेर आउँछ। अनुगमन मूल्याङ्कन पनि भनेको छैन, छ त छैन। समन्वय मात्रै गरिदिने हो अनि नियमन गर्ने हो। सञ्चालन भनेको छ छैन। परीक्षा सञ्चालन भनेको छ छैन। समन्वय र नियमन गर्ने, त्यति हो। सनी गर्ने है त, मासनी भनेर सम्झिनु। माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमहरू समन्वय र नियमन गर्ने, यति काम कसको? गाउँपालिका तथा नगरपालिका। अब बजेट कसले दिन्छ? अहिले सङ्घीय सरकारले सिधै बजेट स्थानीय विद्यालयहरूलाई दिँदैन। के दिन्छ भने सबैभन्दा पहिला त्यो चाहिँ असारमा बजेट आउने बेला के हुन्छ? सबै सङ्घीय सरकारले प्रदेश सरकारलाई अथवा प्रदेश सरकारले स्थानीय तहलाई पनि दिन सक्छ। के हुन्छ? वित्तीय हस्तान्तरण हुन्छ। बजेट जति सबै अनुदानहरू चाहिँ स्थानीय तहमा आएर बसेको हुन्छ। ती अनुदानहरू सामुदायिक विद्यालयलाई छात्रवृत्ति, पाठ्य पुस्तक होइन त्यस्ता अनुदानहरू विद्यार्थी सङ्ख्याका आधारमा अनुदान दिन्छ। कसले? स्थानीय तहले। अहिले तलब खाने पनि कहाँबाट हो त? शिक्षकहरूले तलब अनुदान पाउने पनि कहाँबाट हो? स्थानीय तहबाट हो। त्यसैले सामुदायिक विद्यालयले मात्रै दिन्छ फेरि अनुदान, अरू विद्यालयलाई दिन मिल्दैन। सामुदायिक विद्यालयलाई दिने अनुदान, बजेट व्यवस्थापन अनि अडिटर कहाँबाट खटाइन्छ त? लेखा परीक्षण। विद्यालयमा लेखा परीक्षण गर्नका लागि लेखा परीक्षक, लेखा अनुशासन भने त्यही त हो नि। लेखा परीक्षक खटाउने काम पनि कसको हो त? गाउँपालिका तथा नगरपालिकाको हो। विद्यालय व्यवस्थापन समितिले सिफारिस गर्ने लेखा परीक्षक कम्तीमा 3 जना, गाउँपालिकामा सिफारिस गर्ने, नगरपालिका भए नगरपालिकामा सिफारिस गर्ने। त्यसका आधारमा गाउँपालिकाले अथवा नगरपालिकाले के गर्ने त? अडिटर खटाइदिने। त्यसैले लेखा अनुशासन कायम। कुनै विद्यालयको आर्थिक हिनामिना भयो,
रकम हिनामिना भयो भनेर त्यसको अनुशासन हेर्न पर्यो भने त्यसको अधिकार कसलाई छ त? स्थानीय तहले हेर्न मिल्छ। गाउँपालिका तथा नगरपालिकाले आफ्नो क्षेत्रभित्रको विद्यालयको लेखा कस्तो छ त, बजेट कस्तो छ, त्यहाँ चाहिँ कसरी चाहिँ खर्च भइरहेको छ, आय व्ययको अवस्था कस्तो छ भनेर हेर्न मिल्छ, अनुगमन गर्न मिल्छ, नियमन गर्न मिल्छ, विद्यालयलाई अनुदान दिन मिल्छ। कस्तो विद्यालयलाई अनुदान दिने त? सामुदायिक विद्यालयले मात्रै भनेर सम्झिनु पर्यो। पुस्तकालय भने पुस्तक पढ्ने, वाचनालय भनेको के गर्ने? वाचन गर्ने क्या, पढ्ने, वाचन गर्ने है। ल 22 नम्बरमा के हेरौँ? अब तालिम, अहिले तालिम कसले दिन्छ त? सबै तालिमहरू अहिले चाहिँ सङ्घीय सरकारबाट तालिम आयो अथवा चाहिँ शिक्षक तालिम केन्द्रबाट आयो, शिक्षा तालिम केन्द्रबाट आयो भने पनि स्थानीय तह मार्फत आउँछ। त्यसैले अहिले शिक्षण सिकाइ, शिक्षक तथा कर्मचारीको तालिम क्षमता विकासका कार्यक्रमहरू कहाँबाट हुन्छन्? गाउँपालिका तथा नगरपालिकाबाट हुन्छन्। अब यो 23 नम्बरको अधिकार छ एउटा अतिरिक्त शैक्षिक क्रियाकलापहरू। अतिरिक्त क्रियाकलापहरू सञ्चालन अहिले कहाँबाट हुन्छ? जिल्ला शिक्षा कार्यालयबाट हुन्छ त? हुँदैन। शिक्षा विकास तथा समन्वय इकाइबाट हुन्छ त? हुँदैन। प्रदेशले पनि केही कार्यक्रम त गरेर हुन्छ होइन। तर अतिरिक्त शैक्षिक क्रियाकलाप भनेको खेलकुदका क्रियाकलापहरू, वक्तित्व कला, हाजिरी जवाब होइन, नाचगान, यस्ता क्रियाकलापहरूको सञ्चालन गर्ने काम पनि कसको त? गाउँपालिका तथा नगरपालिकाको। त्यसैले मैले तल जम्मा लेखेको छु जम्मा 23 बुँदामा अधिकार। यसमा कन्फ्युजन छ त साथी? एकचोटि हेर्नुहुन्छ ल, यहाँबाट हेर्नु है। एक नम्बरदेखि 1 नम्बरमा 7 प्रकारका विद्यालयको निकाममा गर्ने भनेर सम्झिनु। 2 नम्बरमा 4 प्रकारका विद्यालयको स्थापना गर्न अनुमति दिने भनेर सम्झिनु। 3 नम्बरमा तालिम दिने, तालिम योजना बनाउने, प्राविधिक शिक्षा तथा व्यवसायी तालिम। 4 नम्बरमा मातृभाषाको शिक्षा दिने विद्यालयको अनुमति दिने। सम्पत्ति व्यवस्थापन गर्ने, कस्ता विद्यालयको? गाभिएका वा बन्द गरिएका विद्यालयको सम्पत्ति व्यवस्थापन गर्ने। 2टा समितिहरू, गाउँ तथा नगर शिक्षा समिति, अर्को विद्यालय व्यवस्थापन समिति गठन तथा व्यवस्थापन गर्ने। विद्यालयको नाम परिवर्तन गर्न पर्यो भने पनि स्थानीय सरकारको काम भयो। गाउँपालिका तथा नगरपालिकाको सामुदायिक विद्यालयको सम्पत्तिको अभिलेख राख्ने। अब यो अरू त सबै भइरहेको देखिरहेको कामहरू भए। शिक्षक तथा दरबन्दीको, शिक्षक तथा कर्मचारीको दरबन्दी मिलान गर्ने। विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति, समायोजन गर्ने। समायोजन भनेको 2वटा विद्यालयहरू मर्ज गर्ने होइन। त्यसै गरी विद्यालयहरू, सामुदायिक विद्यालयको शैक्षिक पूर्वाधार निर्माण गर्ने, मर्मत सम्मार गर्ने। कति कक्षासम्मको परीक्षा सञ्चालन गर्ने त? 8 कक्षासम्मको परीक्षा सञ्चालन गर्ने। अगाडिको भन्नुभयो, अगाडिको त ल हाम्रो सुरु यहाँबाट भयो है। यहाँबाट हामी अगाडि बढ्ने बाँकी छ, आदि मात्रै भयो साथी हो, अझै बढ्ने बाँकी छ नि। ल यो स्क्रिनसट गर्नुहोस्, यो गर्नुहोस्, यो हेन्डआउट्स आइहाल्छ, तपाईँहरू धेरै नआत्तिनुहोस् है त। ल हामी अहिलेसम्म यति पढौँ। शिक्षण सिकाइ, शिक्षक कर्मचारीको तालिम क्षमता विकास गर्ने, माध्यमिक तहसम्म चाहिँ मास्नी गर्ने। मास्नी भनेको माध्यमिक तहसम्म समन्वय र नियमन मात्रै गर्ने। ल अब हामी वडा समितिको काम कर्तव्य अधिकार, यो चाहिँ गाउँपालिका तथा नगरपालिकाको कार्यालयले गर्ने है। अब वडा समितिको के काम हुन्छ त? गाउँपालिका तथा नगरपालिकाभित्र वडा हुन्छ, त्यो वडाले गर्ने काम चाहिँ दफा 12 मा छ। वडा समितिको काम कर्तव्य र अधिकार, 5 जनाको वडा समिति हुन्छ, थाहा छँदैछ। वडा अध्यक्षको चाहिँ वडा अध्यक्ष हुने गरी वडा अध्यक्ष सहित 5 सदस्यको त्यहाँ वडा समिति हुन्छ। त्यो समितिले चाहिँ के काम गर्छ त? दफा 12 मा छ। स्थानीय सरकार सञ्चालन ऐनको दफा 12 मा चाहिँ वडा समितिको काम कर्तव्य र अधिकार छ। यति हेर्नु पर्यो। अब के काम छ त वडा समितिको त? यहाँबाट प्रश्न सोधिसके पनि छ साथी हो, यहाँबाट प्रश्न सोधिसके पनि छ। कसको काम छ अथवा कसको काम हो होइन भनेर प्रश्न सोधिसकेको छ। स्थानीय सरकार सञ्चालन ऐनको दफा 12 मा वडा समितिको काम कर्तव्य र अधिकार छ। वडाले के गर्न मिल्छ त? बाल उद्यान, बाल बगैँचा हो नि, बाल बगैँचाको व्यवस्था गर्ने, बालबालिकाहरू खेल्ने ठाउँ, त्यस्तो उद्यानहरू, बगैँचाहरू बनाउने। त्यो काम कसको हो त? अहिले गाउँपालिकाले बनाएको थियो त? छैन। यो चाहिँ वडा समितिको काम कर्तव्य र अधिकार। अनौपचारिक शिक्षा कार्यक्रमहरू, शिशु स्याहार, प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन र व्यवस्थापन गर्ने, यो काम पनि वडा समितिको हो। अब स्थानीय पुस्तकालय, वाचनालय भन्यो भने चाहिँ यहाँ 2टा शब्द त फेरि यहाँ झुकिनु होला नि। फेरि स्थानीय पुस्तकालय, वाचनालय भन्यो भने चाहिँ त्यो गाउँपालिका तथा नगरपालिका भन्ने। पुस्तकालय, वाचनालय, सामुदायिक सिकाइ केन्द्र, बाल क्लब, बाल सञ्जाल, यस्ताहरूको चाहिँ सञ्चालन व्यवस्थापन गर्ने चाहिँ वडा समिति भनेर यसरी फरक हेर्नु होला है त। स्थानीय पुस्तकालय, वाचनालय भन्यो भने चाहिँ गाउँपालिका नगर
नगरपालिका। पुस्तकालय वाचनालयको सञ्चालन व्यवस्थापन भन्यो भने चाहिँ त्यो चाहिँ वडा समिति। बाल क्लबहरू बाल सञ्जालहरू कसले गठन गर्छ त? त्यो चाहिँ वडा समितिको काम है त। ठिक छ ल अगाडि बढे है। बाल उद्यान भन्ने शब्द मेन छ यहाँ। बाल उद्यानको व्यवस्था गर्ने तलका मध्ये कसको काम हो भनेर सोध्यो भने वडा समितिको। अनि प्रश्न आउँछ नि त तपाईँलाई, कसरी आउँछ प्रश्न? बाल उद्यानको व्यवस्था गर्ने काम कर्तव्य र अधिकार कसको क्षेत्रभित्र पर्छ? एउटा गाउँपालिका तथा नगरपालिका, अर्कोमा वडा समिति शिक्षा विकास तथा समन्वय एकाइ, अनि अर्कोमा वडा अध्यक्ष दिन्छ। वडा समितिको हो यो। वडा अध्यक्षको काम पनि होइन नि, वडा समितिको। समिति भनेको त्यहाँ 5 जना सदस्य हुन्छन्, 5 जनाको काम भयो। समितिको काम एउटा बन्डलमा काम भयो है त। वडा अध्यक्षको पनि होइन, एक्लैको होइन यो। शिशु स्याहार र बाल विकासमा के फरक छ? 4 वर्ष उमेर पुरा गरेकालाई चाहिँ बाल विकास शिक्षा दिइन्छ। 4 वर्षभन्दा अगाडि हुन्छन् नि स्याहारै गर्नुपर्ने, त्यस्तालाई चाहिँ शिशु स्याहार दिन्छ है त। ल अर्को काम के छ भने अन्तर्विद्यालय तथा बाल क्लबहरू मार्फत खेलकुद कार्यक्रमको सञ्चालन गर्ने। खेलकुद कार्यक्रमको सञ्चालन गर्ने गराउने, अन्तर्विद्यालयमा खेलकुद कार्यक्रम सञ्चालन गर्ने काम पनि वडा समितिको हो। अर्को एउटा इम्पोर्टेन्ट काम छ, वडालाई बालमैत्री बनाउने। वडालाई बालमैत्री बनाउने काम गाउँपालिका तथा नगरपालिकाको होइन। कसको काम हो? वडा समितिको काम। यो त शब्दबाट पनि थाहा हुन्छ, वडालाई बालमैत्री बनाउने काम वडा समितिको काम हो। त्यसै गरी यो प्रश्न आइसकेको थियो प्रासमा साथी। सर अहिले त 1 2 3 गरेर आएको थियो त अहिले फेरि। यो सिफारिस तथा प्रमाणित गर्ने भित्र धेरैवटा काम छ है। वडा समितिको त सिफारिस गर्ने त नाता प्रमाणित सिफारिसदेखि लिएर धेरै छ नि, जग्गा किता कार्डदेखि लिएर धेरै सिफारिसहरू छ। त्यसको 27 नम्बर 29 नम्बर र 33 नम्बरमा पर्ने कामहरू चाहिँ यिनीहरू हुन् क्या। सर अघिल्लो एकचोटि फेरि देखाउँ न, यो भन्दा अगाडिको। यो यो अनि अर्को पनि यो भन्दा अलि अगाडिको होइन सर, यो भन्दा अलि पछाडिको हो। स्क्रिनशट गर्नु पर्ने। यो नोट आउँछ नि साथी अब धेरै। हजुर सर यहाँ क्लब भन्नाले स्कुलमै खोलेको क्लबहरू होइन त, स्कुलमै हो गठन गरेको क्लब। हजुर हजुर। ल अब एउटा सिफारिस, यो प्रश्न सोधेको थियो। आधारभूत विद्यालय खोल्न सिफारिस गर्ने काम प्राविधिक सहायकमा, बागमती प्रदेशको प्राविधिक सहायकमा सोधेको प्रश्न हो यो। 76 77 78 भनेपछि यही वर्ष नै भएको बागमती प्रदेशको 77 मा भएको के अरे। त्यो चाहिँ एउटा प्रश्न यहाँबाट सोधेको थियो। आधारभूत विद्यालय खोल्न सिफारिस गर्ने काम कसको हो, कसको कार्यक्षेत्रभित्र हो भनेर सोधेको थियो। त्यहाँ चाहिँ वडा समिति, वडा अध्यक्ष, गाउँपालिका तथा नगरपालिका अनि शिक्षा विकास तथा समन्वय एकाइ, यस्तै यस्तै 4वटा अप्सन राखेर सोधेको थियो। यो काम कसको हो त? वडा समितिको। सिफारिस तथा प्रमाणित गर्ने कामभित्र नि आधारभूत विद्यालय खोल्न सिफारिस गर्ने काम कसको हो त? वडा समितिको। खोल्न सिफारिस गर्ने काम चाहिँ सिफारिस गर्ने काम वडाको हो भनेर सम्झिनु। आधारभूत विद्यालय खोल्ने हो, खोल्दाखेरि सिधै माध्यमिक विद्यालय खोलिन्छ त? खोलिँदैन। माध्यमिक विद्यालय खोल्ने होइन, कक्षा थप गर्ने हो। अनि विद्यालयको कक्षा थप गर्न पनि कसको सिफारिस चाहिन्छ? वडाको। त्यसैले विद्यालयको कक्षा थप गर्न सिफारिस गर्ने काम पनि वडा समितिको हो। फेरि वडा अध्यक्षको होइन नि। वडा अध्यक्ष भन्ने अप्सन आयो भने त्यो बिग्रिन्छ। दिने त वडा अध्यक्षले नै हो, तर काम कर्तव्य र अधिकार चाहिँ वडा समितिको है। विद्यालय ठाउँसारी भनेको एक स्थानमा रहेको विद्यालय अर्को स्थानमा सञ्चालन गर्नु पर्यो केही कारणबाट भने त्यो ठाउँसारी गर्न सिफारिस गर्ने, समायोजन गर्न सिफारिस गर्ने, खोल्न सिफारिस गर्ने, कक्षा थप गर्न सिफारिस गर्ने। यो सिफारिस भन्ने शब्द आयो भने कसको काम? वडा समितिको काम। ठिक छ। के कुराको समिति, के कुराको सिफारिस गर्ने भयो अहिले? आधारभूत विद्यालय खोल्न। किन माध्यमिक विद्यालय खोल्न भनेन? माध्यमिक विद्यालय सिधै खोल्ने होइन। माध्यमिक विद्यालय त कक्षा थप गर्दै लाने हो। 1 वर्षमा एउटा कक्षा भन्दा थप्न पाइँदैन होइन। त्यसैले सिधै माध्यमिक विद्यालय खोल्न पाइँदैन। विद्यालयको कक्षा थप गर्न सिफारिस गर्ने, आधारभूत विद्यालय खोल्न सिफारिस गर्ने, विद्यालय ठाउँ सार्न पर्यो सिफारिस गर्ने। एउटा सुरुमा खोल्न सिफारिस गर्ने, त्यसलाई कक्षा थप गर्दै लान पर्यो, कक्षा थप गर्न सिफारिस गर्ने, त्यसको ठाउँ यताउता बदल गर्न पर्यो, त्यसको पनि सिफारिस गर्ने। समायोजन गर्न पर्यो भने पनि सिफारिस गर्नुपर्छ वडाले। त्यसैले वडा समितिको काम यति हुन्। ठिक छ। तीनटा कुराको सिफारिस गर्नु भयो त। एउटा दफा 26 मा के व्यवस्था छ भने साझेदारीमा पनि गर्न मिल्छ कुनै कुनै काम भनेछ। साझेदारी भनेको संयुक्त लगानीमा, संयुक्त व्यवस्थापनमा पनि कार्य गर्न मिल्छ भनेको छ। कस्तो भने एउटा नगरपालिकाले अर्को नगरपालिकासँग, अर्को गाउँपालिकासँग के गर्ने त? साझेदारी गर्ने, संयुक्त व्यवस्थापन गर्ने, दुईवटा मिलेर एउटा कार्यक्रम गर्ने हो। त्यस्तो गर्न मिल्छ। केमा त्यस्तो गर्न मिल्छ त?
हो त्यो व्यवस्था छ। यो पढौँ है त। दफा 26 मा के व्यवस्था छ भने साझेदारी वा संयुक्त व्यवस्थापनमा कार्य गर्न सक्ने भनेको छ। गाउँपालिका तथा नगरपालिकाले आफ्नो कार्य सञ्चालन गर्दा लागत न्यूनीकरण भनेको कम पैसा लाग्ने भयो हैन, पैसा कम लाग्ने भयो। अर्को नगरपालिकासँग मिलेर काम गर्दा पैसा कम लाग्ने भयो। अनि स्रोत साधनको अधिकतम उपयोग हुने भयो, प्रभावकारी सेवा हुने भयो। हो यस्तो यस्तो भयो भने दिएको विषयमा अन्य गाउँपालिका तथा नगरपालिकासँग साझेदारी सम्झौता वा संयुक्त व्यवस्थापन गर्न सक्छ। त्यसमा शिक्षा सम्बन्धी व्यवस्था छ एउटा झ नम्बरमा। अरू चाहिँ अरू कार्यसँग सम्बन्धित छ। शिक्षा सम्बन्धी भएर हामीले शिक्षा सम्बन्धी मात्रै पढ्नु पर्ने भएर यहाँ शिक्षा सम्बन्धी मात्रै ल्याएर राखिदिएको। के गर्न सक्छ भने के कुरामा साझेदारी गर्न सक्छ भने आधारभूत तथा माध्यमिक तहको प्राविधिक शिक्षाको सञ्चालन हो। प्राविधिक शिक्षा सञ्चालन गर्दाखेरि त्यसको प्रवर्धन गर्दाखेरि विकास गर्दाखेरि चाहिँ साझेदारी गर्न सक्छ। अरू कुरामा साझेदारी गर्न सक्दैन भनेछ है त। शिक्षा सम्बन्धी साझेदारी गर्न सक्ने चाहिँ कुनमा हो त? आधारभूत तथा माध्यमिक तहको प्राविधिक शिक्षाको सञ्चालन प्रवर्धन र विकास गर्दाखेरि चाहिँ आफ्नो लगानी कम लाग्ने भयो, अनि स्रोत साधन धेरै उपयोग हुने भयो, अनि सेवा पनि राम्रो हुने भयो भने चाहिँ आधारभूत तथा माध्यमिक तहको प्राविधिक शिक्षाको सञ्चालन प्रवर्धन र विकास गर्न सक्छ। अरू पनि छ तर शिक्षा सम्बन्धी चाहिँ यो विषय छ है त। एउटा नगरपालिकाको वर्गीकरणमा पनि शिक्षा सम्बन्धी व्यवस्था छ। केही नगरपालिका हुन के चाहिन्छ? गाउँपालिका त सबै भइहाले हैन। नगरपालिका हुनलाई अब सबभन्दा न्यूनतम भएको त गाउँपालिका भइयो। अनि त्यसपछि नगरपालिका हुन के चाहिन्छ? उपमहानगरपालिका हुन के चाहिन्छ? महानगरपालिका हुन के चाहिन्छ? शिक्षा सम्बन्धमा फेरि यति जनसङ्ख्या विषयमा छैन यहाँ। जनसङ्ख्या क्षेत्रफलका कुरा हामीले पढ्नु पर्दैन। यति लाख जनसङ्ख्या भयो भने महानगरपालिका हुन्छ भन्ने कुरो पढ्नु परेन। हामीले यहाँ हेर्ने भने चाहिँ शिक्षा सम्बन्धी के चाहिन्छ त त्यो हेर्ने। नगरपालिका हुन खेल मैदान भएकै हुनुपर्छ। गाउँपालिकाबाट नगरपालिका हुनु पर्यो कुनै गाउँपालिका भने त्यसलाई खेल मैदान भएको भनी मात्रै नगरपालिका बनाइन्छ, नत्र खेल मैदान छैन भने नगरपालिका बनाइदैन। सबै नगरपालिकामा खेल मैदान चाहिन्छ। अनि उपमहानगरपालिकामा के चाहिन्छ त? उच्च स्तरीय शिक्षा तथा प्राविधिक शिक्षाको सुविधा हुनुपर्छ। प्राविधिक शिक्षाको सुविधा हुनुपर्छ। अनि प्राविधिक शिक्षा र प्राविधिक शिक्षालय झुकिनु होला। फेरि महानगरपालिका हुन चाहिँ स्नातकोत्तरसम्मको अध्ययन संस्था हुनुपर्छ। डिग्री पढाइ नहुने चाहिँ कुनै नगरपालिका छ भने उपमहानगरपालिका हुन पाउँदैन। त्यसमा डिग्री पढाइ हुनु पर्यो अनि मात्रै महानगरपालिका हुन पाउँछ। सङ्ग्रहालय हुनुपर्छ। सङ्ग्रहालय थाहा छ साथीहरूलाई? म्युजियम भयो भने मात्रै महानगरपालिका हुन पाउँछ, नत्र पाउँदैन। उपमहानगरपालिकाले महानगरपालिका बनाउँछु भनेर पाउँदैन। यो स्थानीय सरकार सञ्चालन ऐनमा छ है। प्राविधिक शिक्षालय चाहिन्छ। प्राविधिक शिक्षाको सुविधा भनेको कुनै एउटा विषय मात्रै पढाइ हुने भयो, त्यो चाहिँ उपमहानगरपालिका बन्नलाई। अनि शिक्षालय भनेपछि चाहिँ त्यहाँ विभिन्न बहुप्राविधिक हुन्छ नि, धेरैवटा विषय पढाइ हुने शिक्षालय, प्राविधिक शिक्षालय नै चाहिन्छ महानगरपालिका हुनलाई। अनि बाल उद्यानको व्यवस्था पनि हुनुपर्छ। बाल उद्यान, बाल बगैँचा, बालबालिकाले खेल्ने हैन, हो त्यस्तो बाल उद्यानको पनि व्यवस्था हुनुपर्छ महानगरपालिका हुनका लागि। हामीले मूल्य चाहिँ एस्टिमेट होइन, के भन्नुभयो? यसको क्वान्टिटी एस्टिमेट मात्रै निकाल्दिने, कति कोइल अथवा कति मिटर भनेर हैन। लग विकास सर, हजुर सर। हजुरको आवाज आइरहेछ। के हो? साथी यो बुझ्नु भयो? नगरपालिका हुनलाई न्यूनतम खेल मैदान चाहिन्छ। न्यूनतम हो, अधिकतम त जति भए पनि हुन्छ। उपमहानगरपालिका हुन उच्च स्तरीय शिक्षा प्राविधिक शिक्षाको सुविधा भएको हुनुपर्छ। महानगरपालिका हुनलाई डिग्रीसम्मको अध्ययन संस्था भएको, पढाइ हुने अध्ययन संस्था भएको हैन। 25 पाइप छ भने 200 मिटरमै कोइल। अनि सङ्ग्रहालय भएको, अनि प्राविधिक शिक्षालय भएको र बाल उद्यान भएको, यति कुराहरू चाहिए भयो भने मात्रै महानगरपालिका हुन्छ। शिक्षा सम्बन्धी व्यवस्था चाहिँ यति छन् है साथी हो। केही नमुना प्रश्न हेरौँ ल। 32 कोमा 200 मिटर यो हुन्छ। प्रश्न पढ्नुस् र च्याटमा चाहिँ मेसेज गर्नुस् त्यसको उत्तर है। 25 को पनि 200 नै हो। तिलक सर हजुरकोबाट आइरहेछ है। 300 मिटर। केही नमुना प्रश्नहरू दिएको छु मैले यहाँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को कुन दफामा गाउँपालिका तथा नगरपालिकाको शिक्षा सम्बन्धी काम, कर्तव्य र अधिकारहरू उल्लेख गरिएको छ? दफा 11, दफा 12, दफा 13, दफा 14। दफा 12। कसले भन्नुभयो दफा 12 भन्नुहोस् त? दफा 11। दफा 12 मा त ओडाको होइन। दफा 11 हो। दफा 11। मेसेज अरू साथीहरूलाई डिस्टर्ब हुन्छ फेरि। मेसेज मात्रै गर्नुहोस् है, च्याट मात्रै गर्नुहोस्। दफा 11 ठिक छ। दफा 11 को पनि 2 को जमा छ है। ल सबै साथीहरूले मिलाउनु भयो। 11 11 11 11 ल सबै मिलाउनु भयो ल। स्थानीय सरकार सञ्चालन ऐन 2074 मा क्रमशः कति परिच्छेद, दफा र अनुसूचीहरू रहेका छन्? कमा 15 परिच्छेद 121 दफा 2 अनुसूची, 14 परिच्छेद 122 दफा
र 3 अनुसूची 16 परिच्छेद 123 दफा र 3 अनुसूची 14 परिच्छेद 124 दफा र 5 15 अनुसूची। परिच्छेद 15 परिच्छेद 121 दफा 2 अनुसूची। क अप्सन भन्नुभयो क ल सबले मिलाउनु भयो, सबैले मिलाउनु भयो है। स्थानीय सरकार सञ्चालन ऐनमा 15 परिच्छेद अनि 121 वटा दफा र 2टा अनुसूची रहेका छन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 सालको कति नम्बर ऐन हो? 26 कमा 23 नम्बर ऐन, खमा 24 नम्बर ऐन, 25 नम्बर ऐन, 26 नम्बर ऐन। 26 नम्बर हो। घ 26 सबैले मिलाउनु भयो है। ल साथीहरूलाई याद भइसकेछ, आजै पढाएको आजै टेस्ट लिँदा पास हुनुभयो है त। स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद कतिमा गाउँपालिका तथा नगरपालिकाको काम कर्तव्य र अधिकारको व्यवस्था छ? परिच्छेद 3, परिच्छेद 4, परिच्छेद 5, परिच्छेद 6। परिच्छेद 3। परिच्छेद 3। परिच्छेद 3 मा ठीक छ। परिच्छेद 3 ल सबैले मिलाउनु भयो है। अम्बिका पाण्डे, विशाल महतो, ल अरूको मैले नाम पढ्न भ्याइन है, एकजनाको मात्रै भ्याए। स्थानीय सरकार सञ्चालन ऐन 2074 को केही नेपाल संशोधन गर्ने ऐन कहिले आयो? 75/11/19, 75/10/12, 75/11/12, 75/11/22। 75/11/19 हो, केही ऐन संशोधन गर्ने ऐन 11/19 मा आयो। 19 मा आयो। क नम्बर अप्सन है, क नम्बर अप्सन 11/19। हजुर 11/19 है। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिका तथा नगरपालिकाको शिक्षा सम्बन्धी गर्ने काम कर्तव्य र अधिकार कतिवटा बुँदामा रहेका छन्? 20 वटा, 23 वटा, 24 वटा, 25 वटा। 23 वटा सर। 23 वटा। ए सबैले मिलाउनु भयो है। निर्मला कसले गर्नुभएको छ? 23 बुँदामा छन् है, 23 बुँदामा छन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिका तथा नगरपालिकाको शिक्षा सम्बन्धी काम कर्तव्य र अधिकार अन्तर्गत तलका कुन पर्दैन? सामुदायिक संस्थागत गुठी सहकारी विद्यालय स्थापना अनुमति सञ्चालन व्यवस्थापन तथा नियमन, प्राविधिक शिक्षा तथा व्यवसाय तालिमको योजना तर्जुमा अनुमति अनुमोदन नियमन, विद्यालयको सम्पत्ति व्यवस्थापन कुन पर्दैन भन्नुहोस् त? मातृभाषामा शिक्षा दिने विद्यालयको हो नि त, ग पर्दैन है। ग पर्दैन। हामीलाई कुन चाहिँ पर्छ भन्ने थाहा भएपछि आइहाल्छ क्या साथीहरू। 23 वटा अधिकार थाहा भएपछि अरू आउँछ है। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार वडा समितिले शिक्षा सम्बन्धी गर्ने कार्यमा कुन पर्दैन? ग भन्नुभयो नि त, ग पर्दैन। ग वडा समितिको होइन त, अन्तर्विद्यालय खेलकुद मार्फत गर्ने भने ल भन्नुहोस् त। घ पर्दैन सर। राइट, को बोल्नुभयो? पर्दैन। वडालाई पो बालमैत्री बनाउने भने वडा समितिले है। गाउँपालिकालाई सिङ्गैले बालमैत्री बनाउँछ त वडा समितिले? वडालाई बालमैत्री बनाउने काम चाहिँ गाउँ के अरे वडा समितिको हो। गाउँपालिका सिङ्गैलाई नगरपालिकालाई बालमैत्री बनाउने काम गर्दैन। घ पर्दैन है। घ ठिक छ। घ साथीहरूले पछि मिलाउनु भयो। स्थानीय सरकार सञ्चालन ऐन, यो त बोल्दै भएछ, 2074 अनुसार गाउँपालिका तथा नगरपालिकाले शिक्षा सम्बन्धी काम कर्तव्य अधिकार कुन पर्दछ भनेछ? स्थानीय स्तरको शैक्षिक ज्ञान, सिप प्रविधि संरक्षण प्रवर्धन गर्छ, स्थानीय पुस्तकालय वाचनालयको सञ्चालन मासनी गर्छ होइन, माध्यमिक तहसम्मको समन्वय र नियमन गर्छ भनेपछि माथिका सबै पर्छ। बोल्ड पनि भएछ है साथीहरू, सजिलो पनि थियो तर बोल्ड पनि भएछ, ठिकै भयो। ल स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 को 2 को ज मा आधारभूत तथा माध्यमिक शिक्षा अन्तर्गत कतिवटा काम कर्तव्य अधिकार राखेको छ? 23 है। स्थानीय सरकार सञ्चालन ऐन 2074 को कुन दफामा गाउँपालिका तथा नगरपालिकाको सम्बन्धी अधिकारहरू छ? 11 ज, 10 ज, 11 ज, 12 ज। 11 ज। ठीक छ। ल मेसेज गर्नु साथी है, मेसेज गर्नु, डिस्टर्ब आयो च्याट गर्नु है। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिका तथा नगरपालिकाले शिक्षा सम्बन्धी काम कर्तव्य अधिकार तलका मध्ये कुन पर्दैन? पर्दैन दुई चारवटा प्रश्न छ।
माध्यमिक तहको परीक्षा सञ्चालन गर्दैन है, भर पर्दैन आधारभूत तहको मात्रै परीक्षा सञ्चालन गर्ने हो। त्यसैले यहाँ माध्यमिक तहको परीक्षा सञ्चालन भनेको छ, त्यो पर्दैन। ल, नेपाल सरकारले स्थानीय सरकार सञ्चालन ऐन 2074 कहिले स्वीकृत भई लागू भयो? 2014 भन्नुभयो कसले? हेर्नु त, भन्नु। 29 हेरौँ। 29 भन्नुहोस् है। 2074 है, क हो। 2074 629 हो सर हो। क चाहिँ हो, ख भनिरहनु भएको छ एक दुईजनाले। होइन मैले त क नै भनेको। होइन, क थिच्दा ख भयो होला है साथी। ल, 74 629 है। यसको राइट एन्सर चाहिँ 74 क हो। आधारभूत तहको परीक्षा सञ्चालन अनुगमन तथा व्यवस्थापन कुन तहले गर्ने प्रावधान छ? प्रावधान छ। गाउँपालिका तथा नगरपालिका, प्रदेश तह, संघीय सरकार, स्थानीय तहको वडा कार्यालय। स्थानीय सरकार सञ्चालन ऐनको कुन दफामा वडा समितिको काम कर्तव्य र अधिकार छ? 12 को ग मा छ है, 12 को ग मा छ। सामुदायिक सिकाइ केन्द्रको नीति अनुगमन तथा नियमन। नीति बनाउने कसले त भन्नु त? गाउँ वा नगर कार्यपालिका है, गाउँ वा नगरपालिका, गाउँपालिका वा नगरपालिका। ख भनिरहनु भएको छ नि होइन, ख हो है। ख क भन्नुभयो कसले? वडा कार्यालय भन्नुभयो। नीति बनाउने चाहिँ वडा कार्यालयले होइन है। शिक्षा विकास तथा समन्वय एकाइ कुन कार्यालयको खारेजी भई बनेको होला भन्नुहोस्? जिल्ला शिक्षा कार्यालय। जिल्ला शिक्षा कार्यालय। जिल्ला शिक्षा कार्यालय। जिल्ला शिक्षा समन्वय समिति। शिक्षा कार्यालय खारेज भएर अहिले शिक्षा विकास तथा समन्वय एकाइ बनेको छ। जिल्ला शिक्षा कार्यालय खारेज भइहाल्यो नि सर। हो, अहिले शिक्षा विकास तथा समन्वय एकाइ छ है। 2075 समन्वय एकाइ। ल, त्यही क्वेसन आयो। नेपाल सरकार मन्त्री परिषदबाट कुन मितिमा जिल्ला प्रशासन कार्यालय अन्तर्गत शिक्षा विकास तथा समन्वय एकाइ स्थापना गर्ने निर्णय भएको? 2028 भएको हुन्छ। 12 के भन्नुभयो ल हेर्नु त? 2074 1228 सर। विद्यार्थीहरूलाई शैक्षिक सहयोग गर्ने उद्देश्यले बनाइएको यो हो युट्युब च्यानल बिन्दालाल सर। कृपया सब्स्क्राइब गर्नुहोला।